हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं मात्रेय वंशोरवार्धि पूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। श्रीराघवं दशरथात्मजमप्रमेयं सीतापतिं रघुकुलान्वयरत्नदीपम् आजानुबाहुमरविन्ददलायताक्षं रामं निशाचरविनाशकरं नमामि। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य शरणहरू, परम वंदनीय समस्त महाभगत वृन्दहरू, भक्तिमती मातृशक्तिहरू, समस्त सज्जन महानुभावहरू, आज श्रीमद् भागवतको स्वाध्याय क्रममा हामी 9 स्कन्द 10औं अध्याय पावन श्री रामचरित्र श्रवण गर्दैछौं। आजको दिन प्रवचन गरेर भोलि प्रवचन हुँदैन होला। भोलि स्वाध्याय, भोलि भोटको नेपालमा मत दान गर्ने प्रक्रिया छ। त्यसमा अब दिएन नदिएन जान पर्ला, हेर्नलाई अनुकूल परे दिन पनि पर्ला। त्यस हुनाले भोलि र पर्सि सायद व्यवधान हुन्छ, 2 दिन त्यसपछि। हिजो हामीहरूले 9औं स्कन्धको 10औं अध्यायको 12औं श्लोक अनुसन्धान गर्दै थियौं। दग्ध्वात्मकृत्य हतकृत्य महन् कबन्धं सख्यं विधाय कपिभिर्दयिता गतिं तैः बुद्ध्वा। दयिता गतिं तैः बुद्ध्वा, कपिभिर्बुद्ध्वा। बुद्ध्वाथ बालिनी हते प्लवगेन्द्र सैन्यैर्बेलामगात् स मनुजो अज भवार्चिताङ्घ्रिः। विधाता विधि शिवा ठूला ठूला देवता द्वारा पनि जसको चरण कमल अत्यन्त श्रद्धापूर्वक सेवित छन्, त्यस्ता भगवान श्रीराम भइबक्सिन्छ। सर्वसेव्य भगवान श्रीराम। पटमूर्ख मूर्खाधिराज स्वरूप अनभिज्ञ व्यक्तिहरूको कुरा छोडौं।
जसले वैदिक शास्त्रको अलिकता पनि अवलोकन गरेका छन् तिनीहरूलाई भगवान श्रीहपति श्रीमन नारायण नै वास्तवमा परम उपास्य भई बक्सिन्छ, ध्येय भई बक्सिन्छ, हो निश्चय हुन्छ। कोही त्यस्ता तामसी हुन्छन्, दैवासुर प्रकृतयः प्रभवन्ति बोद्धुम्। हजुरलाई कोही आसुरी स्वभाव भएकाले हजुरलाई जान्न चाहँदैनन्, हजुरको भक्ति गर्दैनन् भने दैवी स्वभाव भएका, सात्विक स्वभाव भएका व्यक्तिहरूले उनीहरूको परम उपास्य भगवान नै भइबक्सिन्छ। त्यस हुनाले मनुजः, मनु वंशमा ज भनेको अवतार लिइबक्सिएका मनुकुल शिरोमणि, रघुवंश शिरोमणि भगवान सीतापति श्री रामचन्द्रले कस्ता अज भवार्चिताङ्घ्रि, अज भनेको पितामह ब्रह्माजी र भव भनेको भगवान शङ्करद्वारा पनि अर्चित पूजा गरिएका छन्, जसका दिव्य चरण कमल भने कैमुतिक न्यायले सिद्ध हुन्छ। अरूले पूजा गर्दैनन् त, सबै सकल देव देवीहरूद्वारा एकमात्र पूज्य भगवान श्रीमन नारायण श्री सीतारामचन्द्र भगवान भइबक्सिन्छ। त्यस्ता भगवानले स मनुजो अज भवार्चिताङ्घ्रि के गरिबक्स्यो त उहाँले आत्मकृत्य हतकृत्यम, आत्मकृत्य आफूले गर्न पर्ने कर्तव्य कोही पनि होस्, आफ्ना दृष्टिका सामने कुनै नारीको अपमान भएको छ भने सहेर बस्ने होइन भने यहाँ आदर्श नारी, नारी नाम उत्तमा वधु भगवती सीताको हरण गरेर लाँदैछ रावणले। महाराज जटायुले देखि बक्सियो। श्री वैष्णव सम्प्रदायमा तीनटा महाराज भई बक्सिन्छ। एउटा विभीषण महाराज, एउटा सुग्रीवजी महाराज, एउटा जटायुलाई महाराज। यी हाम्रा शिष्टाचार्यहरूले चुरुम्म महको चासनीमा डुबाएर निकालेका शब्द हुन्। महाराज, बालस्वामी, लक्ष्मणजीलाई बालक स्वामी, बालस्वामी, भगवान रामलाई चक्रवर्ती कुमार, दशरथजीलाई चक्रवर्ती महाराज। त्यस हुनाले महाराज जटायुलाई, जो जटायुले आत्मकृत्य आफूले गर्ने कर्तव्य हो, कसैले नारीलाई अपमान गर्दैछ भने त्यसको प्रतिकार गर्न पर्दछ। त्यो गर्दाखेरि हत, त्यसले रावणको चन्द्रहास खड्गद्वारा हत पखेटा काटिए, मरणासन्न अवस्थामा रहिबक्स्यो। त्यस्ता के अरे जटायुको कृत्यम जो ब्रह्मवेद संस्कार हो, पिताले पुत्रको गर्न पर्ने कर्तव्य भगवान रामले जटायुको गरिबक्स्यो। त्यो हतकृत्यम उनको गर्ने कर्तव्य जो हो त्यसलाई अहन भनेको दाह संस्कार गरिबक्स्यो। कच्छलोकान अनुत्तमान, हजुर उत्तम गति प्राप्त गरिबक्स्योस् भगवानले। परगतिम ही कथम खगाय, हजुर सामान्य हो र हजुरले माया मनुष्य भएर हे सीते भन्दै यदि खोज्दै गइबक्स्यो भने सबैभन्दा ठूलो आनन्द, दुःखको सम्बन्ध नभएको आनन्द दिइबक्स्यो हजुरले समुद्रमा कहाँ रहेका ती राक्षसहरूलाई समुद्रलाई उठाएको बाण चापमानय सौमित्रे सराश्चासी विषोपमान समुद्रम शोषयिष्यामि पद्भ्याम यान्तु प्लवङ्गमा भनेर हजुरले
लक्ष्मणजीलाई भनिबक्स्यो, धनुष बाण टकार्नु भयो। धनुषको टङ्कार सुन्दा बित्तिकै समुद्र डराउनु भयो, भयभीत हुनुभयो। अनि मूर्तिमान भएर आएर भगवान रामलाई भनिबक्स्यो, प्रभु म यस्तै मूर्ख हुँ, मलाई क्षमा गरिबक्स्योस्। हजुरले मर्यादापूर्वक सेतु बाँध बाँधेर यहाँबाट पारी गइबक्स्योस्, रावणलाई संहार गरिबक्स्योस् भन्दा, ए मूर्खाधिराज समुद्र, तिमीले मानेनौ म विवश भएर मैले हातमा बाण समातिसकेँ, रामको बाण व्यर्थ हुँदैन। यो उठाएको बाण कहाँ छोडेन त प्रभु? प्रतिकूलहरूमा यो बाण छोडिदिबक्स्योस्। हो भगवानका शरणमा परेका भक्तहरूका प्रति भगवानले गर्ने यदि कोप हुन्छ भने त्यो कोपलाई पनि भगवानले डाइभर्सन गरेर मोडेर अर्कोतिर लगाइदिबक्सिन्छ। समुद्रको अपराध, समुद्र भगवानका शरणमा पर्दा बित्तिकै उनलाई दिने भएको दण्ड जो हो, प्रभु हजुरको यो बाण यदि व्यर्थ नहुने हो भने तिनीहरूको नाम के आउँछ क्या, वाल्मीकि रामायणमा आउँछ। अनि तिनीहरूलाई छोडिबक्स्योस् जो समुद्रमा डुबेर बस्दथे दिनभरि, रात्रिमा समुद्रबाट निक्लने र अनि देवताहरूलाई दुःख दिन्थे। तिनीहरूलाई छोडिदियो भनेपछि कति योजन पर भएका तिनीहरूलाई देख्दै नदेखिन भगवानले त्यहाँबाट बाण छोडेर समाप्त पारिदिबक्स्यो भने ती भगवान राम के लङ्कामा जान पर्थ्यो त? भगवानको माया लीला हो। त्यस हुनाले भनेको जटायुलाई मोक्ष दिनेवाला भगवानले सीतालाई त्यो आपत्तिदेखि मुक्ति दिन सकिबक्सिन्न। त्यो त करोडौं भानरहरूलाई, भालुहरूलाई आफ्नो दिव्य सौन्दर्य, आफ्नो साथमा अङ्गसङ्ग, आफ्नो सौलभ्य गुणको अनुभव गराएर उनीहरूलाई कृतकृत्य गराउनको लागि भगवानले यो लीला गरिबक्सेको हो। राम यस्तो विलक्षण भगवान राम। त्यस हुनाले आत्मकृत्य हत, आफूले गर्न पर्ने कर्तव्य गर्दा रावणको चन्द्रहास खड्गद्वारा घाइते भएका, मृतप्राय हुन लाउनु भएका, तल भैमा पछारिनु भएका त्यस्ता जटायुलाई, जो जटायुलाई देख्दा बित्तिकै लक्ष्मणजीले यही बदमासले हो हामी माता सीताजीलाई यसैले झप्ट्यो क्या, यसैले मार्यो क्या, यसैले खायो क्या भनेर स्नेहले पाप चिताउँदछ। स्नेहम आशंकते पापम भनेर हातमा धनुष बाण सन्नद्ध भएर लक्ष्मणजी अगाडि जाँदा उनको मुखबाट आवाज आयो, हतार गरेर केही निर्णय नगर्नु है लक्ष्मणजी भन्दा तिनीबाट आवाज आयो जटायुद्वारा, याम औषधिम इव आयुष्मन्, हे आयुष्मन्, हे राम, जुन सीतालाई सञ्जीवनी बुटी जस्तै हजुर वन वन खोज्दै खोज्दै हुनुहुन्छ, हे सीते भन्दै तिनी सीताजीलाई र मेरो प्राणलाई पनि लगेर रावण गयो यति भन्नुभयो। भगवानले उनलाई काखमा राख्नुभयो, अङ्कमाल गरिबक्स्यो। दुईटै युगल नेत्रबाट अजस्र अश्रुधाराको प्रवाह गरेर उनलाई अभिषेक गरिबक्स्यो। पूज्य पिता दशरथ ने अंतिम श्रद्धांजलि नहीं पाई रे, अधम जटायु के पंखों पर अश्रुन धार बहाई रे, भजनारायण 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 भाई रे, भजनारायण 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 माई रे। न चाहिए दुनिया की दौलत, न चाहिए ठकुराई रे, सबरी के दो चार बेर में रीझ गए रघुराई रे। त्यति सुलभ भगवान, लोकाचार पनि चाहिएन, बस हृदयमा भावना भए प्रसन्न भइबक्सियो। एउटी दासी सबरकी छोरी एउटी सबरीले बस पैर अर्पण गरिन्, उनको सेवा लिइबक्सियो। त्याग दियो नृप दुर्योधन घर मेवा और मिठाई रे, कियो विदुर घर साग पात की प्रेम भरी पहुनाई रे, भजनारायण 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 भाई रे। त्यस्ता भजनीय सर्वसेव्य भगवान भइबक्सिन्छ। त उहाँले जटायुको अन्तिम कृत्य गरिबक्स्यो, ब्रह्मवेद संस्कार गरिबक्स्यो।
अहन अर्थात तिनको दाह संस्कार गरिबक्स्यो। दग्ध्वा हतकृत्यम दग्ध्वा आफूले गर्ने कर्तव्य गर्दाखेरि मरेका तिनीलाई जटायुलाई दग्ध्वा भनेको ब्रह्मवेद संस्कार गरेर कबन्धम अहन कबन्ध जो राक्षस थियो हो त्यो कबन्धलाई भगवानले कबन्धम अहन कबन्धलाई भगवानले जलाइबक्स्यो, त्यसलाई वीरगति दिइबक्स्यो, के अरे वीरगति दिइबक्स्यो, खाल्टा राखिदिइबक्सिन्छ, खाल्टो खनेर राखिदिइबक्सिन्छ। कबन्धम अहन अनि त्यसपछि कपिभिरे दैता गतिम बुद्ध्वा कपिभि ती वानर सेनाहरूद्वारा सुग्रीवका साथमा मित्रता भयो अनि पछि वानर सेनाहरूद्वारा अर्थात हनुमानजीद्वारा दैतागतिम बुद्ध्वा सीताको अशोक वाटिकामा स्थितिलाई जानेर प्लवगेन्द्र सैन्यही अथ बेलाम अगात अनि प्लवगेन्द्र सैन्यही वानर सेनाहरूका साथमा बेलाम अगात समुद्रका तीरमा गइबक्स्यो भगवान। जुन समुद्रका तीरमा गएपछि यद्रोष विभ्रम विवृत्त कटाक्षपात सम्भ्रान्त नक्रम करो भयगीर्ण घोषः सिन्धु शिरस्य रहणं परिगृह्य रूपी पादारविन्दमुपगम्य बभाष एतत्। भगवान राम जब लंका चढ़ाई गर्नको लागि गइबक्स्यो त समुद्र देखिबक्स्यो, अपार समुद्र। अब यहाँ आएर सबै मेरा मनोरथ फेरि कुण्ठित हुन्छन्, कसो गर्ने होला? त्यस्तो नहुँदै शरणागति गर्ने भएर भगवानले शरणागति गरिबक्सिन्छ, समुद्रको शरणागति। त्यस हुनाले शरणीय हो कि होइन त्यो जान्ने, यो भगवानले यो बताइबक्स्यो कि शरणीयको शरणागति गर्नु, अशरणीयको शरणागति गरेर त्यो शरणागति सफल हुँदैन। भगवान शरणीय हो, शरणागत त समुद्र हुन पर्छ, तर शरणीयले शरणागतको शरणागति गरिबक्सदैछ। त्यस हुनाले शरणीयको शरणमा जाने, अशरणीयको शरणमा जाने होइन। दरबासनमा दर्भशयन राम भन्ने छ, त्यहाँ जाँदाखेरि भगवानको दर्शन पाइन्छ। एउटा बहुत सुन्दर भगवानको दर्शन हुन्छ। दर्भशयन नाम नै छ त्यहाँ। त दर्भ कुशमा बसिबक्स्यो भगवान, कुशासनमा बसेर हात जोडेर विधिपूर्वक विधिवत शरणागति गरिबक्स्यो। हे समुद्रराज, मेरा विशाल वानरी सेना लिएर म लंकामा चढाई गर्दैछु, आतताई रावणलाई त्यसको निन्दनीय कर्मको फल दिन जाँदैछु, मलाई हजुरले बाटो दिनुहोस्। मौन भएर हात जोडेर भगवान बसिबक्स्यो। एक दिन, एक रात बित्यो, 2 रात बित्यो, 3 रात पनि बित्यो। 4 दिनका दिनमा भगवानलाई रिस उठ्यो, क्रोध आयो। क्रोध महाराय तीव्र। सधैँ प्रसन्न रहने भगवानलाई पनि आज क्रोध आयो अनि चापमानय सौमित्रे शराश्चासि विशोपमान समुद्रम शोषयिष्यामि पदभ्याम यान्तु प्लवंगमा। ए सुमित्रानन्दन लक्ष्मण जी, मेरो धनुष ल्याउनुहोस् अनि विषमा डुबेका ती बाण पनि ल्याइबक्स्योस् त, ल्याउनुहोस् त। मैले आजै समुद्रलाई सुखाइदिन्छु, समुद्रले मेरो
मेरो सहनशीलतालाई उसले कमजोरी ठानेको छ। त्यसमाथि लातका देवता बातले मान्दैन। जब भगवानले धनुषको प्रत्यञ्चा तानी बक्स्यो त्यति बेला सबै जलजन्तुहरू, समुद्रमा तुफान आयो, ज्वार भाटा आयो, सबै जलजन्तुहरू भयभीत भए अनि मूर्तिमान रूप भएर समुद्र आएर भगवानको शरणमा पर्नुहुन्छ र अनि गरिबक्सिन्छ। यत्रोष विभ्रम विवृत्त कटाक्षपात सम्भ्रान्त नक्र मकरः। यद्रोष जुन भगवानको क्रोध को, विभ्रम भनेको भ्रिकुटी को जो कुटिल चाल हो, भ्रिकुटी घुमाउँदा विवृत्त घुमेको कटाक्षपात द्वारा त्यति मात्र सम्भ्रान्त अत्यन्त भयभीत भएको छ। नक्र मकरः भने गोहीहरू, मकरहरू यी सबैले इसका उपलक्षणले सम्पूर्ण तिमी तिमिङ्गल आदि गरिएका गोहीहरू, मकरहरूले युक्त भएको जुन तिनीहरूको भयले युक्त भएको उच्चारित जो घोष हो, भय सभय उनीहरूद्वारा आर्तनाद जो हो, घोष जो हो, डराएर उच्चारण गरेको जो घोष हो, त्यो घोषले मानो जागेका समुद्र सिन्धु रूपी मूर्तिमान भएर आउनुभयो र शिरसी अर्हणम परिक्रिय, शिरमा पूजाको सामग्री बोकेर लिएर आएर भगवान रामका पादारविन्दम उपगम्य एतत् भभाषे, भगवानको चरण कमलका समीपमा सविनय आएर यसो भनिबक्स्यो भगवान रामलाई, हे प्रभु नत्वाम यद्रोष विभ्रम विवृत्त कटाक्षपात सम्भ्रान्त नक्र मकरः भयगीर्ण घोषः रूपी सिन्धु, रूप धारण गरेको सिन्धु, शिरसी अर्हणम परिगृह्य पादारविन्दम उपगम्य एतद् बभाषे। के बभाषे, के भन्नुभयो त? नत्वां वयं जडधियो नुविदाम भूमन् कूटस्थमादिपुरुषं जगतामधीशम् यत्सत्त्वतः सुरगणा रजसः प्रजेशाः मन्योश्च भूतपतयः स भवान् गुणेशः। हे व्यापक, हे विभु, हे समर्थक, हे भूमन, त्वां वयं जडधियः, त्वां कूटस्थं जगताम् अधीशम आदिपुरुषम वयम जडधियः न अनुविदाम अथवा नु निश्चय नै न विदाम, न विदमा न विदाम आर्ष प्रयोग। यत् सत्त्वतः सुरगणः रजसः प्रजेशाः मन्योश्च भूतपतयः स भवान् गुणेशः इति अहम जानामि। इदानीं भवत् करुणया ज्ञातवान् अस्मि। हे भूमन, हे सर्वव्यापक, हे सर्वसमर्थ, हे अनंत कल्याण गुणगणैक निलय, हे नारायण, हे मर्यादा पुरुषोत्तम श्री रामचंद्र भगवान, वयम जडधियः, हामी मूर्ख मंद बुद्धि भएका, अर्थात ज्ञानपूर्वक प्रवृत्तिले शून्य छ बुद्धि जसको, विवेक शून्य भएका यस्ता हामीहरूले त्वाम हजुरलाई नविदमा नविदामा जान्दैनौं। कस्ता हजुर? त्वाम कूटस्थम, निर्विकार, कूटस्थ भनेको निर्विकार,
कुटस्थ भनेको कामी कहाँ जो एउटा फलामको के भन्छन् जसमा राखेर नाना प्रकारका हतियारलाई ठोक्छ हथौडीले, त्यसलाई कुटस्थ भनिन्छ। त्यो विकार हुँदैन। एउटा उदाहरण हो, त्यो त विकार हुन्छ, तर यहाँ भगवानलाई कुटस्थम सदैको रूप नित्य निर्विकार यस्ता हजुरलाई जगताम अधीशम सारा जगतका नियन्ता भइबक्सिन्छ, स्वामी भइबक्सिन्छ। आदि पुरुषम पुराण पुरुषोत्तम आदि पुरुष भइबक्सिन्छ हजुर। यस्ता हजुरलाई न अनुविदामः न विदाम नु निश्चय नै हामीले जान्दैनौँ, न विद्मः। किनभने यत सत्वतः जुन हजुरको सत्वगुणद्वारा, हजुरको रजोगुणद्वारा, हजुरको तमोगुणद्वारा यी तीन प्रकारको सृष्टि हुन्छ। यत सत्वतः जुन हजुरको मात्र बसमा रहने भएको सत्वगुणद्वारा सूर्यगण देवताहरूको सृष्टि हुन्छ, सूर्यगण भवन्ति। रजसः रजोगुणदेखि प्रजापतिहरू उत्पन्न हुन्छन्। मन्योश्च तमोगुणदेखि भूत पतयः रुद्रादिहरू प्रकट हुन्छन्। यस्ता हजुर स भवान गुणेश, यस्ता हजुर तीनै गुणका स्वामी भइबक्सिन्छ। तीन गुणदेखि निर्लेप भइबक्सिन्छ। तीन गुणका मालिक भएर पनि तीन गुणका वशमा भइबक्सिन्छ। तीन गुणका मालिक भएको तीन गुणका वशमा हुने कुरै भएन। यस्ता हजुर भइबक्सिन्छ भन्ने कुरा हजुरका अनुग्रहले भर्खर दासले जाने। यस्ता हजुरलाई हामीले वास्तवमा जान्दैनौँ। प्रभु त्यसमाले कोप बन्द गरिबक्सियोस्, गइबक्सियोस्, हजुरलाई छोडिदिन्छु बाटो दासले। कामम प्रयाही स्वेच्छापूर्वक गइबक्सियोस्। यहाँ टेकेरै नडुब्ने गरी म त्यस्तरी बस्दिन्छु, सबै हजुरका दलबल जाउन्। तर प्रभु हजुरको यस कल्पान्तसम्म यहाँ आउनुभएका राजर्षिहरू सबैहरूले यहाँ आएर यो धनुषकोटीमा आएर व्यक्तिहरूले हेरेर सबैले सम्झुन् कि सेतु बाँधमा आएर यहाँ ओहो मर्यादा पुरुषोत्तम भगवान रामले बाँधेको यो सेतु बाँध भनेर आदरपूर्वक हजुरको यशोगान गरून्। त्यसको लागि हजुरले बद्निहि सेतुम, सेतु बाँधी बक्सियोस्, यहाँ गइबक्सियोस्। अनि विश्रवाका शौच जस्ता भएका ती रावणलाई उपलक्षणले असुरहरूलाई संहार गरिबक्सियोस्। काम प्रयाही वीर कामम प्रयाही विश्रवस अवमेहम त्रैलोक्य रावणम जहि पत्नीम अवाप्नुहि किंतु तथापि ते यशसा वितप्त्यै इह सेतुम बध्निहि यमुपेत्य दिग्विजयिनो भूपाः ते यशः गायन्ति वा गास्यन्ति, गाउने छन् पछि पछि पनि। हे वीर कामम प्रयाही विश्रवस अवमेहम त्रैलोक्य रावणम जहि पत्नीम अवाप्नुहि ते यशसा वितप्त्यै इह सेतुम बध्निहि यमुपेत्य दिग्विजयिनो भूपाः यश ते यशः गायन्ति गास्यन्ति। हे प्रभु हे वीर, हे वीरोत्तम, हे राम, कामम प्रयाही हजुर स्वेच्छापूर्वक पार गरिबक्सियोस्। दासले कुनै व्यवधान गर्दैन, कुनै प्रकारको अर्को उपाय नगरिकन नै गइबक्सियोस्। दासले सरसर्ती जान दिन्छु। जलमाथिबाटै पाउमाथि टप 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 टेक्दै गइबक्सियोस्। अनि उहाँ गएर के गर्ने? विश्रवस अवमेहम त्रैलोक्य रावणम, विश्रवाको पुरी शौच जस्तो भएको भगवानको जो भक्त हुँदैन मातुरुच्चार एव सत शास्त्रले भनिराखेको छ।
त्यस हुनाले परम माता परम पिता भगवानको आज्ञाको अनुकूल नहुने भएको व्यक्ति पनि त्यो पनि कहीं व्यक्ति हो त। ती मातुरुच्चारे वसा उत्तमश्चिन्तितं कुर्यात् प्रोक्तकारी तु मध्यम अधमो अश्रद्धया कुर्यात् अकर्तोच्चरितं पितुः। त्यसुनाले विश्रवाले भनेको पनि मानेन। त्यसुनाले विश्रवाको पनि यो अवमेह हो भनेको पुरुष हो, टट्टी हो, शौच हो, फोहोर हो, मल हो। विश्रवस अवमेहम, विश्रवाको अवमेह मल तुल्य, अत्यंत घृणित, निंदनीय, नीच, त्रैलोक्य रावणम, तीनै लोकलाई रुवाउने भएको। त्रैलोक्यम रावयति रावण, तीनै लोकलाई रुवाउने भएको, तीनै लोकको कण्टक भएको त्यस्तो रावणलाई जही वीरगति दिई बक्सोस्। अनि पत्नीम अवाप्नुहि, भगवती जानकी हजुरकी पत्नी माता सीतालाई हजुरले प्राप्त गरी बक्सोस्। त्यस हुनाले मेरो पानीले हजुरलाई व्यवधान गर्दैन र पनि ते यशसः वितत्यै, हजुरको यश विस्तारको लागि यस सेतुम बध्निहि, ममा यो समुद्रमा ममाथि सेतुम बध्निहि, एउटा सेतु, एउटा पुल, विशाल पुल बाँधी बक्सोस्। हजुरमा सामर्थ्य छ। यम उपेत्य, तीर्थाटन गर्दै आउँदा जुन सेतुबन्ध रामेश्वरमा आएर, यम उपेत्य, जुन सेतुबन्धमा आएर दिग्विजयनो भूपाः, दिग्विजय गर्न हिँडेका राजा महाराजाहरूले पनि गायन्ती, ते यशो गायन्ती, हजुरको यशको मुक्त कण्ठले गान गरेर उनीहरू पनि पवित्र हुन्छ। त्यसो हुनाले भगवान यदि हजुरको इच्छा हुन्छ भने यसो गर्दा अझ राम्रो होला कि भनेर स्मारय न तु शिक्षय, प्रभु दासले निवेदन मात्र गरे हो। शेष अगाडि हजुर नै प्रमाण भइबक्सिन्छ। भगवान हे सर्वसमर्थ, चिन्नु भयो नि त। ठिकै छ, उनले भनेको मानेर बद्धो दधौ रघुपतिर विविधा त्रिकूटैः सेतुं कपीन्द्र करकम्पित भूरुहाङ्गैः सुग्रीव नील हनुमत् प्रमुखैरनीकैर लंकान् विभीषण दृशा विशदग्रदग्धान्। लंकामा गई बक्स्यो। विभीषणको परामर्शका आधारमा समुद्रमा सेतु बाँधेर कस्तो लंकामा गई बक्स्यो। अग्रदग्धान्, रामदूत अतुलित बलवान, त्यस्ता अतुलित बलवान रामदूत हनुमानजी द्वारा जो लंका जल्या थियो। अग्रदग्धान, पहिले नै जलेको। कसरी लंका जल्यो? कसरी लंका जल्यो? लंका त सीताको सन्तापले जल्यो नि त। सीतालाई लगेको थियो, सीताको सन्तापले जलेको थियो। त्यस हुनाले हनुमानजीले उल्लङ्घ्य सिन्धो सलिलम सलीलम यशोक बन्हिम जनकात्मजाया आदाय। जनकात्मजाया जानकी को शोकानल, शोक अग्नि ल्याएर अनि लंकामा डढेलो लगाइदियो हनुमानजी। त्यसो हुनाले यशोक बन्हिम जनकात्मजाया आदाय तेनैव ददाह लंकां, तेनैव सीताको सन्तापले नै लंका जलाई बक्स्यो। त्यस्तो भनेको छ श्रुतिमा नै। त्यसो हुनाले हनुमानजीलाई पनि जब हनुमानजी लंका जलाएर आइबक्स्यो भगवान रामका सामने, देखे सीता मैले भन्दा ओहो तिमीले ठुलो गुण लगायौ, के भयो भन्दा यस्तो यस्तो भयो। हनुमान तिमी त अतुलित पराक्रम रहेछौ, तिमीले लंका जलायौ भन्दा प्रभु दासले कहाँ लंका जलायो? दास त एउटा बाँदर हो। बाँदरले, एउटा बाँदरको छाउराले धेरै के को गर्न सक्छ र? एउटा हाँगाबाट अर्को हाँगामा उफ्रन्छ हो नि। शाखा मृग कहे यही बढ़ाई
शाखा ते शाखा पर जाइ एउटा हाँगाबाट अर्को हाँगामा बुरुकु बुरुकु उफ्रन सक्छ। अनि यो हनुमान एउटा बाँदरले केही गर्न सक्छ? सबै हजुरकै प्रतापको काम हो। सीताको सन्तापले लङ्का जल्यो, मेरा रामको प्रतापले लङ्का जल्यो, विभीषणको जापले लङ्का जल्यो, रावणको पापले लङ्का जल्यो। अलिकता केही बाँकी रहेको अलिकता बचे खुचेको मेरा बापले लङ्का जल्यो। हनुमानजीले पनि बक्सिन्छ। कथाकारहरूले सम्झिबक्सियोस्, सीताको सन्तापले लङ्का जल्यो, भगवान रामको प्रतापले लङ्का जल्यो, भगवत भक्त विभीषणको जापले लङ्का जल्यो, अधम पापी रावणको पापले लङ्का जल्यो। बाँकी रहेको मेरा बापले लङ्का जल्यो भनेको, मेरा बाप भनेको हनुमानजीका बापको नाम वायु देवता। जब डडेलो लगाउनु भयो त्यही बेलामा वायु देवता आउनुभयो 49 वायु दिएर। अनि हनहनाएर आएको वायुले अग्निलाई रन्काएपछि अनि स्वर्णमय लङ्का जलेर त्यही फेरि शनिश्चरलाई बाँधेर राखेको थियो। शनिश्चरले, सूर्यपुत्र शनिश्चरले हेर्दी बक्स्यो। हेरेपछि अनि लङ्का कालो भयो अरे। त्यसो हुनाले वायु देवता बचे खोजेको मेरो बाप भनेको वायु देवताले जलाउनु भयो। त्यसो हुनाले अग्रदग्धाम, पहिले नै जलेको लङ्कालाई, पहिले नै सीताको सन्तापले जलेको लङ्का, रामको प्रतापले जलेको लङ्का, विभीषणको जापले जलेको लङ्का, रावणको पापले जलेको लङ्का, बाँकी रहेको मेरो बापले जलेको लङ्का भने चाहिँ हनुमान निमित्त भएर जलेको जो लङ्का हो, त्यस लङ्कामा बानर सेना सहित भगवान राम प्रवेश गरी बक्सिन्छ। त हे प्रभु, अब भगवानले के गरी बक्स्यो त? समुद्र राजको वचन सुनेर भगवानले के गरी बक्स्यो? कपिन्द्र करकम्पित भूरुहाङ्गै, वानरेन्द्रहरू सुग्रीव, हनुमान, अंगद, नलनील आदिहरूको हातले पर्वत शिखरहरू उचाल्दाखेरि ती पर्वतमा उम्रेका वृक्षहरू हल्लन्छन्। कपिन्द्र करकम्पित, वानरेन्द्रहरूका हातले कम्पित भएको भूरुहाङ्गही, भूरुह भनेको वृक्षहरू, शाखाहरू, तिनीहरूद्वारा ती वृक्ष भएका जो विविध अद्रिकूट भनेको पर्वत शिखरहरू छन्। वानर सेनाहरूले, वानरेन्द्रहरूले उचाल्दा ती पर्वत शिखरमा भएका जो वृक्षहरू छन् जो कम्पित हुन्छन्। त्यस्ता विविध अद्रिकूटै, नाना प्रकारका पर्वत शिखरहरूद्वारा उददौ सेतुम बद्ध्वा, पर्वतमा के अरे समुद्रमा सेतु बाँधेर। कस्तो अचम्मको कुरा! विशाल पर्वत शिखरहरूलाई ल्याएर समुद्रमा फाल्नुहुन्छ, सेतु बाँध्नुहुन्छ। डुबेन त त्यो? डुबेन। राम नाम लेख्दै त्यहाँ समुद्रमा राख्दै गरे। एउटा शिलाखण्डमा रा, अर्को शिलाखण्डमा म गरेर लेख्दथे अनि समुद्रमा राख्दा भगवान राम नामको यत्रो प्रभाव कि पानीमा ढुङ्गो डुबेन अरे। राम नाम की महिमा भारी, जल में पत्थर तैर उठे। यो राम नामको महिमा भगवान रामले सोची बक्स्यो, मैले पनि यो वानर सेनाहरूले गरेको काममा मैले पनि सघाइ लाउँछु भनेर भगवान रामले पनि ढुङ्गो ल्याएर यसो छोडिदिई बक्स्यो। ढुङ्गो डुबे। भगवान बडा निराश भई बक्स्यो। अनि हनुमानजीले भनेको, प्रभु किन उदास भई बक्स्यो? हेर न, तिमीहरूले ल्याएर काम गरेका छौ, मैले नि अलिकता काम गर्छु भनेको, मैले राखेको ढुङ्गो डुब्यो भन्दा प्रभु हजुरले फालेको ढुङ्गो नडुबे को डुब्छ? अरे अरूले फालेकालाई हजुरले उद्धार गर्ने हो, हजुरले छोडिदिएको त डुबिहाल्छ नि।
हजुरले छोड्नु हुँदैन, हजुरले समात्न पर्नुहुन्छ। हजुरको नामको प्रभाव, एउटामा रा लेख्नुहुन्थ्यो, अर्कामा म लेख्नुहुन्थ्यो, अनि ती रामा लेखिएका टाँसिन्थे, सिमेन्टको काम गर्दथ्यो। राम लेखेपछि डुब्दैन थियो, तर एउटामा प्रत्येकमा राम राम लेख्दा अलग अलग हुन्थे, यताउता चलबलाउँथे। एउटामा रा अर्कामा म लेख्दाखेरि ती परस्परमा आएर टाँसिन्थे सबै ढुङ्गाहरू। विशाल, यस्तो विशाल समुद्र बनिएको छ, के अरे सेतु बाँधिएको छ कि त कपिन्द्र करकम्पित भूरुहाङ्गै विविधाद्रिकूटै उदधौ सेतुम बद्ध्वा। बानर सेनाहरूका करकमलद्वारा उखालिएका जो पर्वत शिखरहरू हुन्, ती पर्वत शिखर उखाल्दाखेरि कम्पायमान भएका छन् वृक्षहरू जहाँ, त्यस्ता ती पर्वत शिखरहरू लगाएर उदधौ समुद्रमा सेतुम बद्ध्वा पुल बनाएर रघुपति भगवान रघुवंशनाथ भगवान राम सुग्रीव नील हनुमत प्रमुख अनिकै, सुग्रीव नील अंगद हनुमान आदि प्रमुख सेनाहरूका साथमा, सेनापतिहरूका साथमा अग्रदग्धान पहिले नै हनुमानजीद्वारा जलाइएको लंकान, लंकालाई विभीषण दृशा आविशत, अभिशत विभीषणले बताए अनुसार यसरी यता जमा आज यस प्रकारले यहाँ चढाई गरौँ, यो गरौँ इत्यादि त्यहाँ भएका ती राक्षसहरूको कूट चालचलनलाई उहाँले जानिबक्सेको थियो। त्यसैले विभीषण दृशा, सर्वज्ञ भएका भगवानले पनि विभीषणलाई सल्लाहकार, प्रमुख सल्लाहकार बनाएर उनको परामर्श अनुसार त्यस्तो हनुमानजीद्वारा पहिले जलेको लंकामा भगवान राम बानर सेना सहित अभिशत प्रवेश गरी बक्सियो। ती बानर सेना लिएर लंकामा चढाई गरेपछि लंका कस्तो भयो त? निर्मल जलले युक्त भएको तालाब, विशाल तालाब, एउटा कुनै विशाल नदीमा गजराजहरू, आफ्ना हाथिनीहरू, बालगजहरूलाई लिएर त्यहाँ जाँदा जसरी उनीहरूले त्यो जल विहार गर्दा नदीलाई धमिल्याउँछन्, तहस नहस गर्दछन्, त्यस्तै झैं लंका नगरी पनि मानव यिनी बानर सेनाहरूद्वारा तहस नहस भयो। सा बानरेन्द्र बलरुद्र विहार कोष्ठ श्रीद्वार गोपुर सदो बलभी विटंका निर्भज्यमान धिषण ध्वज हेम कुंभ श्रृंगाटका गजकुलैर हर्दिनीव घूर्णा। सा त्यो लंका, कस्तो लंका? जुन लंकामा भगवान विभीषण दृशा अभिशत, विभीषणले देखाए अनुसार अब बानर सेना सहित जुन लंकामा भगवान प्रवेश गरी बक्स्यो त्यो लंका गजकुलै हर्दिनीव घूर्णा, हात्तीका समूहद्वारा, हात्तीहरू, हथिनीहरू, गजयूथहरू, यिनीहरू द्वारा कुनै विशाल तालाब अथवा नदी जस्तै उनीहरूले विहार गर्दा धमिलिएको हुन्छ, अत्यन्त तरंगित भएको हुन्छ। घूर्णा भनेको घुरेको, घुरे झै, हर्दिनीव घूर्णा, एकदम त्यसलाई चलाइयो, विलोडित भयो बानरहरूद्वारा। बानरेन्द्र, बानर सेनाहरूको बल भनेको समूह, तिनीहरूको समूहद्वारा, तिनीहरूको बलद्वारा मानव गजराज दलबल सहित नदीमा प्रवेश गर्दा, तालाबमा प्रवेश गर्दा
जसरी पानीमा अत्यन्त तरङ्गित हुन्छ, विलोडित हुन्छ, भुभरी आउँछ, त्यस्तै वानर सेनाहरूको बल समूहद्वारा रुद्ध भएको छ। बिहार कोष्ठ, बिहार भनेको क्रीडास्थान, कोष्ठ भनेको कोष खजाना राख्ने, धान आदि राख्ने धनसारहरू, श्री जो कोष हो, द्वार भनेको घरको द्वार, गोपुर भनेको नगरको द्वार, त्यस्तै सदह भनेको सभा, त्यस्तै बलभी प्रासाद नगरलाई छाजन भएको यिनी सबै र विटङ्कः छज्जाले युक्त भएको यी सबै धिषणम अब वेदीहरू बस्ने विश्रामालयहरू, शृङ्गाटकः चौराहरू सबै यी सबैले युक्त भएको लङ्का मानव यस्तो भयो कि हरदिनीव गुरुणा गजराज दल बल सहित प्रवेश गर्दा तालाब जसरी एकदम एकछिन त तहस नहस भए जस्तो हुन्छ, त्यस्तै प्रकारले त्यो लङ्का पनि सबैतर्फ वानर सेनाहरूको उछल कुदले त्यहाँको सिंगार पटार पनि अस्तव्यस्त भयो। ती रोकटोक धडधडाएर ती वानर सेना त्यहाँ प्रवेश गरेको देखेर रक्षः पतिस्तदवलोक्य निकुम्भ कुम्भ धूम्राक्ष दुर्मुख सुरान्त नरान्तकादीन् पुत्रं प्रहस्तमतिकाय विकम्पनादीन् सर्वानुगान् समहिनो दथ कुम्भकर्णम्। रक्षापति राक्षसराज रावणले तत् अवलोक्य सारा वानर सेनाहरू लङ्कापुरीमा जताततै तहसनहस गर्ने गरी प्रवेश गरेको देखेर के गर्दो उसले ए उठ भनेर निकुम्भ कुम्भ धूम्राक्ष दुर्मुख सुरान्तक नरान्तक यी सबै सहित पुत्रम पुत्र इन्द्रजितलाई, प्रहस्तलाई, अतिकायलाई, विकम्पनलाई यी सबैलाई सर्वानुगान सबै यिनका पछि पछि लाग्ने भएका नोकर चाकर सहित सम अहिनोत जाओ तिनीहरूसँग मुकाबला गर भनेर सबैलाई पठायो। अथ रावण अथ कुम्भकर्णलाई पनि उसले जगाउन लाएर अरे के हेर्या छौ, रामले चढाई गरे लङ्कामा, उठ भनेर भन्छ, पठायो सबैलाई। शीघ्रं रे प्रतिबुध्यताम किम अभवत् प्रत्याहिता हृता जानकी। कुम्भकर्णलाई जगाउँदा के भन्छ, ए मूर्ख कति सुतेको, उठ उठ उठ, किन हल्ला गरेको अहिले? कुम्भकर्णले भन्छ, अरे मूर्ख कहाँको, रामले चढाई गरे लङ्कामा, अनि के गरे, किन चढाई गरे? मैले सीतालाई हरण गरेर लिएर आएँ, रामकी पत्नी सीतालाई। अरे हरण गरेर लिएर आयो भने भित्रै आऊ त, पत्नी रूपमा स्वीकार गर्यौ त। अरे रामदेखि अतिरिक्त उनले कसैलाई पनि मान्दिनन्। अरे मूर्ख कहाँका दाजु, तपाईँ यस्ता मायावी हुनुहुन्छ, हजुर राम बन्नु भएन? अरे मेरा भाइ, रामको आकृति पनि बनाएर म जान आँटे, रामको रूप बनाए मायाद्वारा, राम बन्दा रामको रूप बनाउँदा बित्तिकै मेरो मनमा त्यो काम भावना दूर हुन्छ। जहाँ राम तहाँ काम नहीं, जहाँ राम कामत नहीं राम। रामको रूप बनाउँदा बित्तिकै मेरो मनभित्रका त्यो दुर्भावना सबै समाप्त भएर मैले सीतालाई आमाको रूपमा देख्दछ मेरो मनले। शीघ्रं रे प्रतिबुध्यताम किम भवत् प्रत्याहृता जानकी भुक्ता नैव कथन न चेति भजते रामं विना मैथिली। राम किन्न भवान् भूत्
शृणु सखे ताली दलम श्यामलम रामं मे भजतः कदापि कलुषी भावो न संजायते। धेरै दिनमा सम्झेको आयो है सुलगामलाई। लंकामा बानर सेनाहरूले आक्रमण गरेर तहस नहस गरेपछि धेरै बानर सेनाहरू मरिसकेपछि, के अरे राक्षसगणहरू मरिसकेपछि हात्तीएर कुम्भकर्णलाई जगाउँदछ रावणले। कुम्भकर्ण 6 महिना सुत्ने 1 दिन खाने त्यस्तो वरदान मिलेको थियो। भर्खरै सुत्या थियो, उठ्दैन। कति गरेर उठेपछि किन हो र यो असमयमा मलाई जगायो, क्या आपत्ति पर्यो भन्दा अरे मूर्ख कहाँका रामले आक्रमण गर्नुभयो, सुत्याछस्। पहिले त गाली गरे कुम्भकर्णले, अरे तिमीलाई थाहा छैन राम नारायण भइबस्नुहुन्छ, साक्षात नारायण। सीता लक्ष्मी हुनुहुन्छ, अनि तिनलाई हरण गरेर लिएर आएर तिमीले लंकालाई सब भस्म पार्ने भयो। राम रूपी अग्निमा, सीता रूपी कालरात्रिमा सारा राक्षसहरूलाई तिमीले भस्म गर्ने भयो भनेर त्यसरी गाली गर्दै गएपछि यहाँ तिमीले उपदेश दिन आएको होइन, रावणले एक्लै लड्न नै सक्दछ भन्दा धर्म सङ्कटमा मैले अवस्था तिमीलाई छोड्दिन। अरे तिमीले पहिले कमसेकम तिनलाई भित्रायौ त। शीघ्रम रे प्रतिबुद्धताम किम भवत, के भयो र किन जगाएको भन्दा प्रत्याहृता जानकी, मैले सीतालाई हरण गरेर लिएर आएँ। भुक्ता भित्रायौ त, नैव कथम, किन नभित्र्याएको त हरण गरेर लिएर आएपछि भन्दा न भजते रामम बिना मैथिली, रामलाई छोडेर सीताले कसैलाई पनि स्वीकार गर्दिनन्। अरे मूर्ख, माया तिम्रो जादुगर, तिम्रो चमत्कार कहिले काम लाग्छ त? तिमी त मायाद्वारा राम जस्तो बनेर त जान सक्छौ नि सीताका सामने। राम किन्न भवान भूत, हजुर राम बन्नु भएन भन्दा भए के भए। सिँडु सके ए भाइ, ताली दलम श्यामलम रामम मे भजत। मेघश्याम रामको अनुहार मैले आफूमा बनाउँदा, त्यो राम रूप मैले धारण गर्दा बित्तिकै त्यो रामको स्वरूपको यस्तो प्रभाव कि मेरो मनमा त्यो कलुष भाव, दुर्भाव, नराम्रा विचार आउँदै आउन्न। मैले रामको रूप बनाउन विनय गर्दा सबै परनारीहरूलाई मैले मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु यह पश्यति सपश्यति, त्यस्तो भाव मलाई आउँछ। त्यसो भने अब के गर्ने त? अब यो मलाई यो रामको सैन्य समुद्रमा नदीमा मलाई बग्न दिन्छौ कि साथ दिन्छौ भनेर जगाएर अनि अथ कुम्भकर्णम समहिनोत, कुम्भकर्णलाई पनि रामको सेनामा झोक दिए। रक्षापति लंकेश रावणले तब अवलोक्य, लंकामा बानरी सेनाहरूको प्रवेशलाई देखेर, लंकालाई ध्वस्त छिन्न भिन्न पारेको देखेर कुम्भ निकुम्भ धूम्राक्ष दुर्मुख देवान्तक नरान्तक नाना प्रकारका यी देवलाई जित्ने भएका राक्षसहरूलाई, आफ्नो पुत्रलाई, पुत्र त धेरै थिए उसका, 1 लाख छोरा थिए, तर यहाँ पुत्र भनेको इन्द्रजितलाई, त्यस्तै प्रहस्त अतिकाय विकम्पन आदि गरेका यिनले पुत्र नै हुन्। अनि उनका साथमा सर्वान अनुगान, उनका पछि चल्ने भएका उनका सेना सहित नौकर सहित समहिनो रणभूमिमा प्रेरणा गरे, युद्धमा जानको लागि पठाए। अथ यिनीहरू पनि भस्म हुँदै हुँदै गएपछि कुम्भकर्णम च प्रहिणो, कुम्भकर्णलाई पनि रणभूमिमा पठाए। ताम्यातुधान प्रतनाम अशिशूल चाप प्रासृष्टि शक्ति सरतो मर खड्ग दुर्गान सुग्रीव लक्ष्मण मरुत सुत गंधमाद नीलांगदर छपन सा दिभिदन्वितो गात।
भगवान राम पनि ताम त्यो जो राक्षसी सेना हो कस्तो त असी शूल चाप प्राशस्टी शक्ति शरद तोमर खड्ग दुर्गा जहाँ 80 भनेको तलवार शूल त्रिशूलहरू चाप बाणहरू प्राशस्टी नाना प्रकारका सप्तग्निहरू सहस्राग्निहरू नाना प्रकारका विस्फोटक जो पदार्थहरू हुन् शक्तिहरू हुन् शर हुन् तोमर हुन् खड्ग हुन् यिनीहरूले युक्त भएका हुनाले दुर्गाम त्यहाँ जानै नसक्ने भएको त्यस्तो यातुधान पृतनाम राक्षसहरूको त्यो अजय सेनालाई त्यो अजय सेनाको समुद्रमा राक्षसी रणनदीमा भगवान कसरी गई बक्स्यो त सुग्रीव लक्ष्मण सुग्रीवजी लक्ष्मणजी मरुच्छुत भनेको पवन पुत्र हनुमानजी गन्ध मादन नील अंगद नल नील अंगद त्यस्तै ऋक्ष भनेको ऋक्षराज जाम्बवान पनसादिवी यी सबैले अन्वितः युक्त भएर भगवान राम त्यो राक्षसी सेना समुद्रमा राक्षसी सैन्य नदीमा अगाध भगवान प्रस्थान गरी बक्स्यो त्यहाँ गई बक्स्यो त्यो राक्षसी सेना रूपी नदीमा प्रवेश गरेका यी बानर सेना सहित भगवान रामले के गरी बक्स्यो त भगवान रामका यी बानरी सेनाले के गरे तेनी कपा रघुपते रविपत्य सर्वे द्वन्द्वं बरूथ मिभपत्ति रथाश्वयोधैः जग्नुर्ध्रुमैरे गिरिगदेषु विरङ्गदाद्याः सीताभिमर्शहत मंगल रावणेशान् ते अनीकपाः सर्वे रघुपते अनीकपाः ती सबै भगवान रामका जो सेना नायकहरू हुन् सेनापतिहरू हुन् को हुन् त अंगदाद्याः अंगद आदि गरिएका यी सेना नायकहरू जो हुन् यिनीहरू इवपत्ति अथाश्वयोधैः बरूथम ऑनलाइन क्लास सब सक्न लाए ते सर्वे रघुपतेः अनीकपाः अंगदाद्याः इवपत्ति अथाश्वयोधैः द्वन्द्वं बरूथम अभिपत्य सीताभिमर्श हतमंगल रावणेशान् गिरिगदेषु भी जग्नु ते सर्वे रघुपते अनिकपा ती सबै भगवान श्री राम जी का सेनापतिहरू सेनाहरू को हुन् त सेनापतिहरू सेनापतिका यी सेनाहरू पछि लाग्छन् अंगदाद्यः अंगद प्रमुख जो छन् यिनीहरू इवपत्ति रथाश्वयोधै इभ भनेको गज हात्तीले युक्त भएको एउटा सेना समूह भने गजारूढ़ सेना पत्ती पदाती पैदल लड्ने सेना त्यस्तै रथमा आरोहण गरेर लड्ने सेना अश्व घुड़सवार सेना हात्ती सवार सेना रथ सवार सेना पदयात्री सेना यी सबै योद्धाहरूका साथमा बरूथम अभिपत्य रावणको सेना समूहलाई भेटेर बरूथम रावणका सेनाहरूलाई द्वन्द्वम अभिपत्य आफू बराबरको एउटा प्रतिद्वन्द्वीलाई भेटेर प्रतिद्वन्द्वीका साथमा
सीता विमर्श हत मंगल रावणे सान, सीतालाई अपहरण गर्नको लागि अपहरण गर्दा छोयो। सीतामा मातृभाव अब के गर्यो भनौँ न, त अपहरण गर्नलाई सीतालाई स्पर्श गरेका पापले सीता विमर्श, त्यसले नै हतमङ्गल नष्ट भएको छ सुख शान्तिको आश्रय जो मंगल गुण हो। त्यस्ता रावण छ मालिक जसको सीताको स्पर्श गर्नाले नष्ट भएको छ सुख शान्ति समृद्धिको मूल। यस्तो जो रावण नै छ जसको मालिक, खलनायक रावण छ जसको मालिक, त्यस्ता सबै राक्षस सेनाहरूलाई यिनी बानर सेनाहरूले गिरी गदे शुभी जग्नु, पर्वतका टुक्राद्वारा, गदाहरूद्वारा, बाणहरूद्वारा, नङ्ग्राहरूद्वारा, मुग्राहरूद्वारा जग्नु, बस ठोके, ठटाए, मारे। अरे सारा राक्षसी सेना बानर सेनाद्वारा तहस नहस ध्वस्त हुन लागेको देखेर रक्षापते सबल नष्टिमवेक्ष रुष्टः आरुह्य यानकमथाभिससार रामं स्वस्यन्दने द्युमति मातलिनोपनीते विभ्राजमान महनन् निशितैः क्षुरप्रैः। रक्षापति तद अवलोक्य सबल नष्टिम अवलोक्य, रक्षापति रावण, राक्षस राज रावणले सबल नष्टिम अपेक्षा आफ्नो सेनाको विनाश भएको देखेर रुष्ट रिसाएर यानकम आरुह्य अथ यानकम आरुह्य, अनि यानमा पुष्प विमानमा चढेर रामम अभिससार, रामलाई चढाई गर्यो, राम प्रति चढाई गर्यो। अथ त्यस अवस्थामा मातलिनो पनिते स्वस्यन्दने, रथमा चढेको रावण छ, विमानमा चढेर रावण लड्दैछ, भगवान राम वनमा के अरे पैदल हिँड्नु भएको छ, कथम युद्धम भविष्यति, कसरी युद्ध हुने। देवताहरूलाई यो असमानता मन परेन र देवताहरूले देवराजेन्द्रका सारथी मातलीलाई लयो गगनचारी रथ लिएर जाऊ, दिव्य रथ लिएर जाऊ भनेर स्वर्गको रथ मातली लिएर आउनु। अथ मातलिना उपनीते, देवराजेन्द्रका सारथी मातलीले लिएर आएको द्युमति स्वस्यन्दने देदीप्यमान प्रकाशमान झलझलाकार स्वस्यन्दने स्वर्गको रथमा विराजमान भएर विभ्राजमानम, त्यहाँ देदीप्यमान भइबक्सेका रामम श्री राम भगवानलाई रावणले अहनत निशितै छुरप्रहि, निशितै छुरप्रहि अहनत, एकदम उध्याएका छुरा जस्तो धार भएका बाणद्वारा भगवान रामलाई उसले हान्दछ, प्रहार गर्दछ। तीक्ष्ण बाणले भगवान रामलाई प्रहार गर्दछ। अब भगवानले किन प्रहार लिने त, प्रहार लिएको त छोडिदिउँ, भगवानले नै त ठोकेको भनौँ र विश्राम गरौँ। रामस्तमाह पुरुषादपुरी शयन्नः कान्ता समक्षमसता पहिरिता स्वत्ते त्यक्तत्रपस्य फलमद्यजुगुप्सितस्य यच्छामि काल इव कर्तुरलङ्घ्य वीर्यः। ए मूर्ख, रामस्तमाह, तम यस्तो यानकम अभिरुह्य पुष्प विमानमा चढेर भगवान रामका सामने तीक्ष्ण बाण प्रहार गर्ने भएको त्यस रावणलाई राम आह, भगवान रामले भनिबक्स्यो
पुरुषाद पुरुष, हे राक्षसको पनि मल जस्तो भएको, पुरुषाद पुरुषम अत्यति, पुरुषाद राक्षस, तिनको पनि पुरुष भनेको राक्षसको मल जस्तो अत्यन्त तुच्छ निकृष्ट, हे अधम, राक्षसको मल तुल्य, पिष्टा तुल्य, हे दुष्ट, न असमक्षम, हामी नभएका बेलामा, हाम्रो परोक्षमा, यत असत्ता, यत असता, असति दुर्जन, तैले यत जो सबत कुकुरले जस्तै, कलो चोरेर हिँड्ने कुकुरले जस्तै, ते कान्ता अपहृता, सीताको तिमीले, मेरी पत्नी सीताको तिमीले जो अपहरण गर्यौ, तैले अपहरण गरिस्, जुगुप्सितस्य कर्तु फलम, त्यस्तो निन्दनीय कर्म गर्ने, जुगुप्सितस्य निन्दनीय कर्म कर्तु गर्ने भएको त्यस कर्मको फलम अद्य, अहिले त्यो फल तिमीले प्राप्त गर, त्यो फल तिमीलाई मैले दिन्छु। कस्ता? त्यक्त तपस्य निर्लज्ज कायर, तँलाई मैले कालह इव, काल जो अनतिक्रमणीय काल, कालको पराक्रमलाई कसले हटाउन सक्छ त? कालले जस्तै त्यस्तै अलङ्ग वीर्य, जुन मेरो पराक्रमलाई कसैले अतिक्रमण गर्न सक्दैन, यस्तो सर्वसमर्थमा रामले त्यो तैले गरेको जो एकान्तमा हामीलाई पनि झुक्क्याएर पर लगेर, माया मारिजका न्युले हामीलाई पर हटाएर कायर जस्तै कुकुर झैं भएर सीतालाई अपहरण गरेको त्यस्तो निर्लज्ज निन्दनीय कर्म गर्ने भएको तेरो त्यो पापको फल अहिले यच्छामी, मैले दिन्छु भनेर भगवानले बस बाण आकर्णान्त प्रत्यञ्चा तानेर बाण छोडिदिई बक्स्यो। बस हृदय विभेद, उसको हृदय भेदन गर्दछ, हृदयमा भएको अमृत कुण्डलाई शोषण गरिदिएपछि अनि त्यो रावण मानव पुण्य सकिएपछि स्वर्गबाट धडाममा खसेपछि रावण पनि त्यो पुष्प विमानबाट तल झर्दछ, समाप्त हुन्छ। यो अलि विस्तारपूर्वक भोलि र पर्सि अलि व्यवधान हुन्छ कि क्या, 2 दिन विश्राम गरेर भनौँला। हरि ओम। श्री सीतारामचन्द्र भगवानको जय होस्। जय हो स्वामीजी। हेटौँडाबाट स्वामीजीले हेर्दै भइबक्सिन्छ, लक्ष्मी हरियालद्वारा पनि दर्शन भइराखेका छ, नारायण भुयाल भइबक्सिन्छ, त्यस्तै कमला सापकोटा भइबक्सिन्छ, दिल्लीराम आचार्य भइबक्सिन्छ, देवका मिश्रा भइबक्सिन्छ, विष्णु डुइटेल भइबक्सिन्छ, विष्णु धिताल भइबक्सिन्छ, योगा काफ्ले भइबक्सिन्छ। यता त हेर्छु त तल सरिहाल्छ। तीर्थराज दाहाल भइबक्सिन्छ, रत्न गौतमजी भइबक्सिन्छ। जय हो सबैलाई श्रीमन्नारायण। प्रभा गौतम नेपाल, ओहो उहाँबाट क्यानाडाबाट हेर्दै हुनुहुन्छ। योगेश्वर बरालजी भइबक्सिन्छ। यस्तै प्रकारले रत्न गौतमजी, देवनायक निरौला भइबक्सिन्छ, ईश्वरी खतिवडा भइबक्सिन्छ, इन्द्र धिमाल भइबक्सिन्छ, सत्यम्बद स्वामीजी भइबक्सिन्छ। सबैलाई अडियन्छ जय श्रीमन्नारायण छ। यस अतिरिक्त धेरै भइबक्सिन्छ हेर्नेवालाहरू, सबैलाई जय श्रीमन्नारायण। यो पावन रामचरित्र बहुत सुन्न योग्य हुन्छ। जय श्रीमन्नारायण।